व्यक्तित्वहरूलाई म हृदयदेखि नै चाहिँ नमन गर्न चाहन्छु, यहाँको अभिनन्दन गर्न चाहन्छु। हाम्रो देश यतिखेर कोभिडको महामारीमा छ। कोभिडबाट बच्नको लागि हामीलाई नहुने कुरा अक्सिजन हो। अक्सिजन बिना मान्छे बाँच्न सक्दैन, तर कोभिडको बिरामीको लागि अनिवार्य आवश्यकता भनेको अक्सिजन हो। र अक्सिजन नहुँदाखेरि हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु भएको छ। र म खास गरी अहिले अक्सिजनको बारेमा बहस गरिरहँदाखेरि 150 स्थान अक्सिजन कन्सेन्ट्रेटर जसरी बेलायतबाट नेपालमा खालसा एड इन्टरनेसनल मार्फत हामीले प्राप्त गरेका छौँ। यसमा म देवेन्द्र सिंहजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, उहाँको टिम र खास गरी कन्ट्रिब्युसन फर नेपाल भन्ने एउटा संस्था छ, अशोक धमला र राम बन्जाराको, उहाँहरूले पनि यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरू दुवैलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मञ्चमा आसीन सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू र खास गरी नायिका मोडल मल्लिका महतजीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यस्तो बेलामा कोभिडको बेलामा मल्लिका महतजी आइदिनु भयो, हामीलाई प्रोत्साहन दिनुभयो, हौसला दिनुभयो र साँच्चीकै समाजसेवा मान्छेले किन गर्छन्, समाजसेवाको महत्त्वको बारेमा तपाईँहरूलाई मैले बताइरहनु पर्दैन। प्राइम टाइम टेलिभिजनको जेएम साहब हुनुहुन्छ वैकुण्ठ ढुङ्गानाजी, र हामीले प्राइम टाइम टेलिभिजनले एउटा सङ्कल्प गरेका छौँ, यसपटक जनता भोक र रोगबाट नमरोस्। मैले सुरुदेखि नै भनेको थिएँ र मलाई धेरै देशबाट फोन आउँदाखेरि पनि विभिन्न देशमा बस्ने नेपालीहरूले फोन गर्दाखेरि पनि मैले भनेको थिएँ, यतिखेर तपाईँले सही हातहरू अगाडि बढाउनु भएन भने नेपालको प्रगति हुँदैन। मैले देवेन्द्र सिंहजीलाई पनि भनेको थिएँ, यो बेलामा तपाईँले केही गर्न सक्नु हो भने तपाईँ सफल हुनुहुन्छ। त्यसैले देवेन्द्र सिंहलाई सहयोग गर्नको लागि एउटा टिम छ। यो खालसा एड इन्टरनेसनल जुन संस्था छ, यो संस्थाले चाहिँ नेपाल र नेपालको लागि महत्त्वपूर्ण काम गरेको छ। म खुलेर प्रशंसा गर्न चाहन्छु, किन भन्दाखेरि भूकम्प जाँदाखेरि पनि तपाईँले काम गर्नुभएको छ, अहिले पनि तपाईँले काम गर्नुभएको छ। जब नेपालमा विपत्ति आउँछ सही हातहरू अगाडि बढेको छ। नेपाली जनतालाई साथ दिन विदेशमा बस्ने नेपालीहरू र इन्टरनेसनल कम्युनिटी साँच्चीकै सहृदयको पात्र छ। उनीहरूले धेरै सहयोग गरेका छन् नेपाल र नेपालीको लागि। म आज खुलेर प्रशंसा गर्न चाहन्छु खालसा एड इन्टरनेसनलको। हुन त मैले पनि यो 150 स्थान अक्सिजन कन्सेन्ट्रेटर ल्याउनको लागि देवेन्द्र सिंह मार्फत मैले पनि धेरै पहल गरेको छु। म आफ्नो कुरा आफै भन्न चाहन्न, मैले उहाँलाई भनेको थिएँ यतिखेर हामीले सहयोग गरौँ र यो अक्सिजन कन्सेन्ट्रेटर आइसकेपछि धेरै नेपालीको ज्यान बच्छ। दुर्गम क्षेत्रमा जो आर्थिक रूपमा अत्यन्त विपन्न छ, उसले उपचार गर्न सक्दैन अस्पताल गएर र उसको पैसा छैन, तर यो अक्सिजन कन्सेन्ट्रेटर भइसकेपछि उसले आफ्नो जीवनमा जीवनदान प्राप्त गर्न सक्छ। त्यति पावरफुल, यति शक्तिशाली छ यो अक्सिजन कन्सेन्ट्रेटर। त्यसैले आजको यो कार्यक्रममा मैले बारम्बार तीनवटा कुरा भन्ने गरेको छु। जब देशमा अप्ठ्यारो पर्छ, जब जनता समस्यामा पर्छ, विदेशमा बस्ने नेपालीहरू अथवा इन्टरनेसनल कम्युनिटीले नेपाललाई सहयोग गरेको छ, जहिले पनि सहयोग गरेको छ। दोस्रो कुरा, नेपालीहरू सहृदय हुन्छन् र विदेशमा बस्ने नेपालीहरू खास गरी आफ्नो देशप्रति उनीहरूको उत्तरदायित्व र जिम्मेवारी छ र खालसा एड इन्टरनेसनलले पनि त्यही सोचेर आज हामीलाई सहयोग गरेको छ र इन्टरनेसनल कम्युनिटीमा खालसा एड इन्टरनेसनलको राम्रो पर्फर्मेन्स पनि छ। त्यसैले यहाँहरू सबैलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र तेस्रो कुरा, यो अक्सिजन कन्सेन्ट्रेटर हामीले कहाँ वितरण गर्ने, कसरी वितरण गर्ने, कस्तो मान्छेलाई दिने। हामी देवेन्द्र सिंहजी, हामी बारम्बार एउटा यो टिम, तपाईँहरूको टिम भन्छौँ, यहाँ सबैजना हुनुहुन्छ, यो टिमले एउटा निर्णय गर्नुपर्छ, सामाजिक सङ्घ संस्थालाई दिने कि व्यक्तिलाई दिने, अथवा हेल्थ सेक्टरमा गएर हामीले विभिन्न किसिमको छ नि गाउँपालिका नगरपालिकामा गएर त्यहाँका जनप्रतिनिधिहरूलाई राखेर, जनताका प्रतिनिधिहरूलाई राखेर दिने। मेरो तपाईँहरूलाई आग्रह छ, यो गलत रूपमा दुरुपयोग नहोस्। किन भन्दाखेरि हामीले दिएको सामान सदुपयोग होस् र खालसा एड इन्टरनेसनलको चाहना पनि त्यही छ, यो सामान सबैले सदुपयोग गर्न पाओस्। मलाई विश्वास छ यो टिमले ल्याएको सामान नेपाली जनताको लागि हो, यो राष्ट्रको लागि हो, यो महामारीबाट बचाउनको लागि हो, कोरोना सङ्क्रमितका बिरामीहरूलाई वरदान प्राप्त गर्नको लागि हो। त्यसैले आजको दिन यहाँहरू सामु उपस्थित भएर बोलिरहँदाखेरि मैले नेपाली जनताको पीरमर्का र समस्यालाई जसरी बुझेको छु, मैले मिडियामा जसरी खबरदारी गरेको छु, राज्य समितिमा बस्ने मान्छेहरू, देशका प्रधानमन्त्रीदेखि मन्त्रीदेखि र सम्बन्धित निकायहरूलाई मैले प्रत्येक दिन भनेको छु,
जनतालाई पीडा पर्दाखेरि, जनता समस्यामा पर्दाखेरि, जनताले उपचार नपाउँदाखेरि, जनताले खान नपाउँदाखेरि यदि राज्यको ध्यान त्यहाँ पुग्दैन भने सरकारको औचित्य रहँदैन। तर हाम्रो देशमा जनताले बढी काम गरेका छन् सरकारले भन्दा। जनता बढी उत्तरदायित्व र जिम्मेवारीताका साथ अगाडि बढेका छन्। जनताको भूमिका महत्त्वपूर्ण छ। त्यसैले खालसा इन्टरनेसनलले जुन काम गरेको छ, नेपाली जनताको मन जितेको छ र ऋषि धर्मलाई जहिले पनि तपाईँको साथमा रहने प्रण गर्दै आगामी दिनमा यस्तो किसिमको कार्यमा तपाईँको संस्थाले खालसा इन्टरनेसनलले खास गरी देवेन्द्र सिंहलाई म आग्रह गर्न चाहन्छु। उहाँ व्यवसायी पनि हुनुहुन्छ। उहाँ एकदम केही गरौँ भनेर एउटा साहस हिम्मत राख्ने, एकदम देशप्रति, जनताप्रति, नेपालीहरूप्रति भन्छु म। उहाँको एकदम चिन्ता र चासो पनि छ। उहाँले जुन किसिमको एउटा टिम बनाएर नेपालमा काम गरिरहनु भएको छ, हामी सबैको यो टिमलाई धेरै धेरै धन्यवाद छ। म लामो कुरा गर्न चाहन्न, आज कोभिडको बेला छ। अब मल्लिकाजीलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँले पनि जुन काम गरिरहनु भएको छ नेपाली चलचित्रको क्षेत्रबाट, मोडलिङको क्षेत्रबाट र सामाजिक उत्तरदायित्व जिम्मेवारी निर्वाह गर्न तपाईँ पनि यो कोभिडको बेला जसरी लागिरहनु भएको छ, हामी सबैको तपाईँलाई सहयोग र समर्थन गर्ने प्रण गर्दै नेपाल कोभिड राहत यो वितरण अभियान सफल होस्। यसले सबै नेपाली जनताको मन जितोस् र सबै जनताको साझा संस्थाको रूपमा यो सबैको अगाडि सधैँ एकदम प्रिय बनिरहोस् भन्दै यहाँहरूबाट बिदा हुन्छ। हस्त देवेन्द्रजीले आफ्नो कुरा राख्न आग्रह गर्न चाहन्छु। खालसा एड इन्टरनेसनलको बारेमा म हजुरलाई अलिकति भन्न चाहन्छु। यो एउटा युके बेस्ड अर्गनाइजेसन छ जुन 1999 मा स्थापित भएको छ। उहाँको सिइओ मिस्टर रवि सिंह जुन खालसा एड इन्टरनेसनलको म त्यो बेलादेखि लाग्नु भएको छ अनि अहिले 28 कन्ट्रिजमा उहाँले काम गर्दै हुनुहुन्छ। अनि सिरिया होस् या तपाईको म्यानमार होस्, श्रीलङ्का होस् या इन्डिया होस्, सबै ठाउँमा खालसा एड इन्टरनेसनल चाहे नेपाल होस् काम गर्दै आइरहेको छ। 2015 मा जुन भूकम्पको बेला थियो त्यो बेला पनि हामी आएर यहाँ लगभग 10,000 मान्छेलाई एभ्री डे 51 डेसम्म फुड रिलिफको प्रोग्राम चलाएको थिएँ। अनि तकरिबन 1600 सेल्टर्स बनाएर दिएको थिएँ जहाँ जहाँ आवश्यकता परेको थियो। सिन्धुपाल्चोक भयो, गोर्खा भयो, अरू ठाउँमा, विभिन्न ठाउँमा हामी त्यहाँ गएर हेल्प गरेँ। ग्राउन्ड जिरोमा गएर आफै हामी हेल्प गरेको छौँ। अनि अहिले पनि हामी यो पेन्डेमिकको बेलामा यो यस्तो जुन हाम्रो पेन्डेमिक यति कोरोना महामारीको बेलामा हामी यो पालि 150 अक्सिजन कन्सन्ट्रेसन मेसिन्स ल्याएर नेपालमा नेपाली जनताको लागि ल्याएर हामी चाहिँ उनीहरूको लागि के गर्न चाहन्छौँ। अनि हामी फ्रन्ट लाइनमा जुन हाम्रो वर्कर्सहरू काम गर्दै हुनुहुन्छ तिनीहरूको लागि मेडिकल एड अनि 2000 फ्यामिलीको लागि चाहिँ फुड पार्सल्स हामी वितरण गर्दैछौँ। अहिले यो हाम्रो फर्स्ट फेज प्रोग्राम हो। यो प्रोग्राम चाहिँ रोकिँदैन। अब हामी भोलिदेखि अलिकति हामी चाहिँ लेट भए त्यसको लागि अब धेरै कुराहरू मिलेको थिएन किन यो अर्गनाइजेसन यहाँ रजिस्टर्ड छैन, बाहिरबाट सबै कुरा आउने हो। त्यसमा अलिकति टाइम लाग्यो, त्यसको लागि हामी चाहिँ क्षमा माग्छौँ। तर अब हामी यहाँ आइसके अनि हामी पुरा जोड तोडले अनि गभर्मेन्टको पनि सहयोग लिएर हाम्रो भोलिन्टियर्सहरूको हाम्रो मेन ऋषि दाई उहाँले हामीले भनेको थिएँ सुरुमा यो काम स्टार्ट गर्नुभन्दा अगाडि। अनि उहाँले हामीले वचनबद्ध गर्नुभयो कि तपाईँहरू राम्रो काम गर्दैछन्, तपाईँ गर्दै गर्नु, हामी तपाईँहरूको साथ छौँ, हामी जहाँसम्म हुन्छ त्यहाँसम्म हजुरको सहयोग गर्छौँ। उहाँको एउटा धेरै ठुलो रोल भयो हाम्रो यो चाहिँ भलिन्टियरिङ टिमलाई अनि यो हामीलाई अहिले हाम्रो यो प्रोग्रामलाई ह्यापनिङ बनाउनलाई। त्यसको लागि हजुरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ ऋषिलाई। अनि सबै हाम्रो भलिन्टियर्सहरू डिफ्रेन्ट सेक्टर्सबाट आएर कुनै बिजनेसम्यान हुन्छन्, कुनै सेलिब्रिटी, कुनै सेक्टरबाट तिनीहरू आफ्नो बहुमूल्य समय निकालेर सेवा नै धर्म हो भनेर उहाँहरू अगाडि आयो। आज यो बेलामा धेरै मान्छेहरू निक्लेको छैन घरबाट, तर पनि यिनीहरू आफ्नो जानको जोखिम गरेर अनि त्यो के परवाह नगरेर जानको जोखिमको परवाह नगरेर आज यहाँसम्म आयो, हामीसँग साथ दियो। हामी सबैको धन्यवाद गर्न चाहन्छु। अनि हामी भोलिदेखि नै आफ्नो रिलिफ क्याम्पेन स्टार्ट गर्दैछौँ। भेरियस सेक्टर्समा हामी आइडेन्टिफाई गर्छौँ, हामी ग्राउन्ड जिरोमा गएर आइडेन्टिफाई गर्छौँ कि कहाँ वास्तवमा आवश्यकता छ। किन अहिले के भइरहेको छ, एउटा ठाउँमा गएको छ फेरि
भोलि त्यसै ठाउँमा गइरहेको छ अनि त्यहाँ के छ युज कम छ तर सामान धेरै भयो। अरू कुनै ठाउँ यस्तो सेक्टर पनि छ जहाँ सामान अहिलेसम्म पुगेको छैन। त्यो ठाउँलाई हामी आइडेन्टिफाई गरेर त्यहाँ गएर हामी आफै गभर्मेन्टको मद्दत लिएर हामी त्यो सबै सामान पुर्याउने हो। यही हो कुरा। अब योभन्दा धेरै हामी त्यो कुरा गरौँ, अब बाँकी हाम्रो त काम देखाउने हो हामी के गर्दैछौँ। धन्यवाद। नमस्कार सबैलाई। अनि खालसा एडसँग चाहिँ म कसरी जोडेँ भन्दाखेरि चाहिँ हाम्रो रिम्बल दाइले चाहिँ मलाई फोन गरेर भन्नुभएको थियो यस्तो छ एनजिओ अनि तिमी इन्ट्रेस्टेड छौ भनेर। अनि मैले चाहिँ इन्टरनेटमा मजाले सर्च गरेँ खालसा एडको बारेमा अनि सबै कुरा इन्फर्मेसन पाउँदाखेरि चाहिँ मैले एकदमै जेन्युन अनि एकदमै प्योर पाएँ यो अर्गनाइजेसनलाई। अनि मैले हुन्छ म पनि भलिन्टियर गर्छु भने। अनि अझै बुझ्दै जाँदाखेरि चाहिँ खालसा एडको टिम हाम्रो जुन छ सबैजना एकदम राम्रो अनि एकदम मेहनती मान्छेहरूबाट बनिएको टिम छ। अनि आई फिल भेरी ग्रेटफुल यो टिमको पार्ट हुँदाखेरि। अनि आइम स्योर खालसा एडले प्रमिसेस जति पनि गरेछ त्यसले हाम्रो जे मेन कज हो हाम्रो जसको लागि हामीले गरिरहेको छौँ त्यो मजाले फुलफिल हुन्छ भनेर। थ्याङ्क यू। म चाहिँ नेपालको मिडियाको तर्फबाट पनि सम्पूर्ण सञ्चारकर्मी जाँदाखेरि पनि अहिले पनि उहाँले जुन सहयोग हातले अगाडि बढाउनु भएको छ रवि सिंहजी, तपाईँ अगाडि बढिरहनु। सम्पूर्ण नेपालीको तपाईँलाई सहयोग र समर्थन रहनेछ। तपाईँले यस्तो बेलामा नेपाललाई सहयोग गर्नुभयो, नेपालीको मन जित्न तपाईँ सफल हुनुभयो। रवि सिंहजीलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। नेपालको सञ्चारकर्मीको तर्फबाट, सञ्चार जगतको तर्फबाट रवि सिंहजी तपाईँले जुन सामान पठाउनु भएको छ यो सामान सदुपयोग हुन्छ, यो सामान दुरुपयोग हुँदैन। र हामी देवेन्द्रजी र म मिलेर सम्पूर्ण नेपालीहरूको बिचमा यो टिम मिलेर यो सामान वितरण गर्नेछौँ। अब फोटो सेसनको लागि म आग्रह गर्न चाहन्छु। त्यसैले म अब राम बन्जाराजीले पनि सहयोग गर्नुभएको छ, अशोक धमालाले पनि सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।